फ्रेन्ड्स मेरो नाम रबिन हजुरलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ आज तपाईँको लागि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु र आजको यस भिडियोमा चाहिँ एउटा स्कुटीको बारेमा भन्न जान लागेको छु जुन चाहिँ एउटा बाइकको जस्तै पावर रहेको स्कुटी रहेको छ तपाईँले टाइटल हेरेर कुन स्कुटी हो भनेर थाहा पाइसक्नु भएको छ होला यो चाहिँ इटालीका मोटो फर्मुला 150 रहेको छ आज चाहिँ यस भिडियोमा चाहिँ मैले यो स्कुटरको सम्पूर्ण स्पेसिफिकेसन र यसको प्राइस नेपालमा कति छ र तपाईँको चाहिँ डिलर्स र ब्रान्ड्सहरू चाहिँ नेपालको कुन कुन ठाउँमा छ भनेर चाहिँ म तपाईँलाई भन्नेछु यदि तपाईँहरू चाहिँ यो स्कुटरको बारेमा जान्नलाई इच्छुक हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसँग हेर्नु होला अब चाहिँ म भिडियोलाई सुरु गर्नेछु सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आउने दिनहरूमा यस्तै भिडियोहरू म हाल्नेछु र जुन चाहिँ तपाईँले शैलीसँग हेर्न सक्नुहुनेछ सुरुमा चाहिँ म स्कुटरको चाहिँ स्पेसिफिकेसनहरू के छन् भनेर चाहिँ भन्न चाहन्छु र स्कुटरको चाहिँ इन्जिनको कुरा गर्ने भने चाहिँ सिङ्गल सिलिन्डर रहेको छ र 4-stroke इन्जिन रहेको छ र त्यसको चाहिँ इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 150cc को रहेको छ भने यसको चाहिँ अनि कुलिङको लागि चाहिँ एयर कुल दिएको छ र यो यसको पावरको कुरा गर्ने भने चाहिँ 7.1 kW 7000 RPM रहेको छ भने टर्कको कुरा गर्ने भने चाहिँ 11 Nm 5500 RPM रहेको छ र यसको इग्निसन चाहिँ सिडिआई रहेको छ भने स्टार्टको लागि चाहिँ इलेक्ट्रिक र किक दुवै स्टार्टर दिएको छ र स्कुटरको चाहिँ च्यासिसको कुरा गर्ने भने चाहिँ फ्रन्ट सस्पेन्सनमा चाहिँ टेलिस्कोपिक फर्क दिएको छ भने रियर सस्पेन्सनमा चाहिँ हाइड्रोलिक सक्स युनिक स्विङ दिएको छ भने यसको फ्रन्ट व्हीलको कुरा गर्ने भने 3.5x13 रहेको छ भने रियर व्हील्सको लागि चाहिँ 3.5x13 नै रहेको छ र त्यस्तै गरी यसको ब्रेकिङको लागि चाहिँ फ्रन्ट ब्रेकमा डिस्क रहेको छ भने 204mmको डिस्क रहेको छ भने रियर ब्रेकमा नि 204mmको डिस्क रहेको छ दुइटा हाइड्रोलिक रहेको छ र त्यस्तै गरी यसको इलेक्ट्रोनिकको कुरा गर्ने भने चाहिँ ब्याट्री 12V पनि एएस दिएको छ भने फ्युज 15A र हेडलाइट र स्पिडोमिटर टेल लाइट फ्रन्ट सिग्नल सबै एलइडी रहेको छ यसको वेट र डाइमेन्सनको कुरा गर्ने भने चाहिँ ओभरअल लेन्थ चाहिँ यसको 1835mmको रहेको छ वाइड चाहिँ 680mmको रहेको छ र म्याक्सिमम हाइटको कुरा गर्ने भने चाहिँ 1095mmको रहेको छ व्हील बेस चाहिँ 1310mm रहेको छ यसको सिट हाइट चाहिँ 780mmको रहेको छ र यसको टोटल वेटको कुरा गर्ने भने चाहिँ 109kgको रहेको छ र यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 6 लिटरको रहेको छ र इन्जिन ओइल चाहिँ 0.8 लाग्छ यसमा र यसको अनि यो स्कुटरको चाहिँ कलरको कुरा गर्ने भने चाहिँ ब्लु रेड ब्ल्याक ग्रिन रहेको छ ब्लुमा चाहिँ काइनेट ब्लु रहेको छ भने रेडमा चाहिँ सिनाबार रेड रहेको छ ब्ल्याकमा चाहिँ टुर्मालाइन ब्ल्याक रहेको छ र ग्रिनमा चाहिँ एभेन्टुरिन ग्रिन रहेको छ अब चाहिँ हामी यो भिडियोको मेन भागमा आएको छौँ जुन चाहिँ रहेको छ अनि यो स्कुटरको चाहिँ प्राइस नेपाली मार्केटमा स्कुटरको प्राइस चाहिँ 3,10,000 रहेको छ भने र त्यस्तै गरी चाहिँ यो स्कुटरको चाहिँ डिलर्स र ब्रान्चहरूको चाहिँ कुन कुन ठाउँमा रहेको छ भने एकान्त कुना बुटवाल पोखरा चितवन धरन नेपालगञ्जमा चाहिँ यो यसको ब्रान्च र यसको डिलर्सहरू चाहिँ त्यहाँ रहेको छ र स्कुटरको चाहिँ ओभरअलमा भन्नुपर्दा चाहिँ मलाई एकदमै मन परेको छ किनकि पहिला त यसको लुक्स नि एकदमै राम्रो रहेको छ र एकदम पावरफुल स्कुटी रहेको छ अरू स्कुटीको तुलनामा र त्यसैले चाहिँ नेपाली मार्केटमा चाहिँ वान अफ द बेस्ट स्कुटी नै भन्न चाहन्छु र त्यसैले यसको राम्रो लुक्स र यसको पावर अनि हरेक कुराहरू यसको पर्फेक्ट रहेको कारणले नै यो स्कुटी तपाईँले लिनु भन्न चाहन्छु त्यसैले चाहिँ यो स्कुटर हरेक कुरामा पर्फेक्ट भएको कारणले चाहिँ तपाईँले यो स्कुटर लिन सक्नुहुन्छ मजाले र आफ्नो रेगुलर लाइफलाई चाहिँ इजी बनाउन सक्नुहुन्छ आजलाई म यो भिडियो यहीँ राख्न चाहन्छु आउने दिनहरूमा अझ यस्तै भिडियोहरू तपाईँहरूको लागि ल्याउने नै छु त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरेर मलाई सपोर्ट गर्नुहोला आउने दिनहरूमा अर्को भिडियोमा हजुरलाई भेट्ने नै छु हस्त धन्यवाद